हेलो गाइज, सबैजना सन्चै हुन्छ होला। आज म चाहिँ बहिनीको बर्थडेको ब्लग हाल्न जाँदैछु र लास्टसम्म हेरेर प्लिज फिडब्याक दिनु होला र प्लिज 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 सब्सक्राइब र लाइक गरिदिन नबिर्सिनु होला है त। आज हामी पशुपति जान लागेको उसको बर्थडे भएर, अनि एकजना चाहिँ उता अगाडि आइसिन्छ। म भिडियोमा देखाउँछु है तपाईँलाई। पशुपति जाँदैछौँ। कसको बर्थडे? इच्छा सुवेदीको उहाँ हुन्छ बर्थडे गरी खरि हिँड्दैछौँ। अब कतिखेर पुग्ने? हामी चाहिँ भर्खर बस चढ्ने ठाउँमा आइपुग्यौँ। अब बस चढेर जाने। के बिना भिड हो आज, मान्छे नै मान्छे छ नि त। म त चढ्यौँ तर यस्तो छ हाम्रो स्थिति। फाइनली हामी पशुपति चाहिँ आइपुग्यौँ। अब भित्र मन्दिरमा एन्ट्री गर्न बाँकी छ। यहाँ चाहिँ पुरा फुलहरूले सजाएको छन्, राम्रो देखाएको छ यो बाटोहरू चाहिँ। यस्तोमा कसरी पस्ने भित्र? कसरी पस्ने होला यस्तोमा पूजा गर्नलाई भित्र? मन्दिर त आइपुग्यौँ। फोटोग्राफर भइसकेछ। ल अब दिदीको पालो। आजको लाइन चाहिँ नि, आजको भित्र मन्दिर मेन गेटमा पस्ने मन्दिरमा चाहिँ यति धेरै लाइन रहेछ कि आम्मामा। हेलो, हामी चाहिँ आइपुग्यौँ है त। अब उसको बर्थडे अनि यसो फोटो सेसन गर्नलाई नयाँ लुगा लगाएर दुईजना छिटो परेर आएको छौँ। अलिअलि मेकअप गरेर त फुर परेकी थियौँ आज। अब चाहिँ हामी बर्थडे बनाउन क्याफेतिर जाने, अनि त्यसको भिडियो नि हाल्छु म, हेरिदिनु होला है। फोटो सेसन कस्तो हुँदैछ त नि? राम्रो हुँदैछ मेरो क्यामराम्यान दिदी। ल बनाउन आएको कि हामी किरा भइरहेको थियो घरमा चाहिँ। लिएर आएको छ है। के भन्छ? अब हामी केक काट्नलाई जाँदैछौँ। बर्थडेको एक्साइटेड थियो केक काट्नलाई। Happy birthday to you. Happy birthday dear Richa. Happy birthday to you. Birthday to you. Happy birthday to you.